नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुन तस्करी प्रकरणको अनुसन्धान भरियामै सीमित, नाइके पक्रन नसकेकोमा गृहमन्त्री आलोचित। आफूलाई बचाउने र अरूलाई फसाउने खेलमा सरकार लागेको ओलीका आरोप। मन्त्रीहरूको काम र प्रभावकारितालाई लिएर गठबन्धनभित्र तीव्र असन्तुष्टि। केही मन्त्री गुमनाम, केही भने आफ्नै कार्यशैलीका कारण आलोचित। स्टनबाजीमै रमाएको आरोप। वासस्थान साँगुरिँदै जाँदा मानव र बाघ बीचको द्वन्द्व बढ्दो। 5 वर्षमा 58 जनाले ज्यान गुमाए। द्वन्द्व व्यवस्थापन गर्न आहार प्रजाति बढाउनु पर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। अमेरिकाद्वारा ताइवानलाई 34 करोड बढी डलरको सैन्य सहायता दिने घोषणा। ताइवानप्रतिको झुकावले चीन र अमेरिका बीचको शीतयुद्ध झनै चर्कने अनुमान। र विश्वकप महिला फुटबलमा इटाली विरुद्ध स्विडेनको फराकिलो जित दर्ता। जेक्सनले स्विडेनको नकआउट चरण यात्रा निश्चित। फ्रान्सले ब्राजिललाई 2-1 गोलले हरायो। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको जानकारी बिना एयरपोर्टमा 1 क्विन्टल सुन भेट्न सम्भव नभएको बताउनु भएको छ। आज बाँकेको नेपालगञ्जमा लुम्बिनी प्रदेश स्तरीय जनप्रतिनिधिको प्रशिक्षण भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले सुन तस्करीमा आफूहरूलाई बचाउने, अरूलाई फसाउने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले सत्ताधारी दलले देश लुटिरहेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले गठबन्धनका नाममा सत्तारूढ दलले कुनै पनि सार्थक काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। लाई हेर्न सक्ने खालका, फेर्न सक्ने खालका यस्ता दृष्टिकोण अरू कसैसँग कुनै पाएको छैन। हामी आफू मात्रै सरकार बनाउँछौँ, सरकार चलाउँछौँ भनेर हामीले बहुमत ल्याएपछि पनि हाम्रा नीतिहरूसँग सहमत हुने, देशलाई माया गर्ने, लोकतन्त्र र सुशासन मन पराउने, विकासको अभियान अगाडि बढाउन चाहने, भ्रष्टाचार नगर्न तयार हुने, गरेकालाई कारवाही गर्न तयार हुने, स्वाभिमान पूर्णसँगले बाँच्न पाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यस राष्ट्रिय आकांक्षालाई प्राप्ति गर्ने, त्यसको सुरक्षा गर्ने र त्यसलाई विकसित गर्दै अगाडि बढ्ने नीतिहरूमा सहमत हुने। बेथिति भ्रष्टाचार बढेकाले देशमा एमालेको विकल्प नभएको अध्यक्ष ओलीको भनाइ छ। प्रशिक्षणमा 12 जिल्लाका वडाध्यक्ष, पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रदेश र संघका सांसद लगायतको सहभागिता रहेको थियो। एक 100 केजी सुन प्रकरणले देशले तरङ्गित भइरहेका बेला सत्तादेखि प्रतिपक्षीसम्म सुनको मालिकको खोजीमा लागि परेका छन्। सत्तापक्षले काम गरेको देखाउन र प्रतिपक्षले राजनीति स्वार्थ साध्न यसलाई प्रयोग गर्दा अहिले पक्राउ परेका भरिया मात्रै भएको नै सबैको ठहर छ। फलत सबैले खोजेको सुनको मालिक को हो त? किन पत्ता लाग्दैन मालिक भन्ने प्रश्न नै अहिले सर्वाधिक चासोको विषय बनेको छ। एक रिपोर्ट। तस्करीको सुन बरामद भएकै विषयलाई लिएर गृहमन्त्रीको राजीनामा मागिरहेको प्रतिपक्ष र जस लिन भिडिरहेका मन्त्रीहरूका बीच सुनको नाइकेको खोजी तीव्र छ। पक्राउ परेको विषयभन्दा भरियामा नै अनुसन्धान सीमित हुने भन्दै सबैतिर खबरदारी जारी रहँदा एमालेले त यसमा सरकारकै संलग्नताको आशंका गरेको छ। फलत गृह र अर्थमन्त्रीको राजीनामा बटम लाइन बनाउँदै संसद अवरुद्ध गरेको एमालेले 100 केजी सुन बरामद हुनुलाई समेत कमिसन नमिलेको परिणामका रूपमा मात्र बुझेको छ। यद्यपि प्रतिपक्षीलाई एक ठाउँमा उभ्याउन नसकेको उसले उच्चस्तरीय अनुसन्धान आयोग गठन भए पछि हट्न सक्ने समेत बताएको छ। यसले जुनसुकै तहका व्यक्ति संलग्न भए पनि अनुसन्धान सही दिशामा अघि बढ्ने एमालेको दाबीका बीच यो मालिक समात्ने एकमात्र आधार भएको समेत उसको दाबी छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सरकारले सुनका मालिकहरूलाई जोगाउन खोजेको आशंका व्यक्त गरेका छन्। कुनै पनि कालखण्डमा सुरुवात गरेको कामको अन्त्यसम्म सरकार पुग्छ, जरोसम्म सरकार पुग्छ भने विरोधका लागि विरोध गर्न पर्ने कुनै पनि आवश्यकता नरहेको बताएका उनले यसअघि पनि सुन बरामद पनि सरकारले नै गरेकोले राजीनामा नै माग्न आवश्यक नरहेको बताएका थिए।
अहिले सुन तस्करी प्रकरणलाई छोडेर सरकारले अर्को फाइल खोल्दै त्यसलाई मोड्न सक्ने सम्भावना बढेको आशंका व्यक्त गरेका उनले सुन समाउन सक्नेले मालिक पत्ता लगाउन र समाउन नसक्नु आश्चर्यजनक कुरा भएको बताएका छन्। विमानस्थलको उच्च सुरक्षा घेरा र भन्सार समेत कटेर सडकमा पुगिसकेको उक्त सुन 10 सेकेन्ड मात्र ढिला भएको भए नियन्त्रण बाहिर जान सक्ने राजस्व अनुसन्धान विभागको दाबीका बीच किन उनीहरूलाई मालिकसम्म पुग्न दिइएन भन्ने प्रश्नमै प्रतिपक्षी लागेका छन्, जसलाई सानोतिनो मालिक नभएको आधारका रूपमा हेरेका उनीहरूले ठूलो मालिक देख्ने बित्तिकै अर्को फाइल खोल्नेतिर लाग्ने हो कि भन्ने आशंका व्यक्त गरेका हुन्। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन होस्, सरकारले सुरुवात गरेको छ, सङ्केत देखिएको छ, तर मैले केही दिन अगाडि भने जस्तै सुरुवात गर्दै छाड्दै गिजोल्दै गर्ने काम सरकारले नगरोस्। हामी चेतावनी पनि दिइरहेका छौँ, खबरदारी पनि गरिरहेका छौँ। तर कुनै पनि कालखण्डमा सुरुवात गरेको कामको यदि अन्त्यसम्म सरकार पुग्छ, जरोसम्म सरकार पुग्छ भने हामीलाई विरोधका लागि विरोध गर्नुपर्ने केही पनि आवश्यकता छैन। हामी हेरिरहेका छौँ नजिकबाट। हुन त यसअघिका खुलेका ठूला फाइलहरूको लहरो समेत सोचिएको घेरासम्म पुगेको छैन। अर्थात् नक्कली शरणार्थी प्रकरणमा दोस्रो तहको अनुसन्धान खै भन्ने प्रश्नका बीच ललिता निवासकै अनुसन्धान समेत फाइल बोक्नेलाई समाउनमै सीमित छ, जसले ठूला प्रकरणका फाइल राजनीतिक अस्त्रका रूपमा सत्ता पक्षले प्रयोग गरेको विपक्षीको आरोपलाई नै मलजल हुँदा त्यसको सुविधा समेत प्रतिपक्षकै अवरोधले दिइरहेको छ। फलत यो अपराधभन्दा राजनीतिको विषय भन्दा सत्ता पक्षले पनि खुलेका फाइल सुशासनप्रतिको सरकारको प्रतिबद्धताको आधारको संज्ञा दिएको छ। यसैको परिणाम उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार, बेथिती र ठगी प्रकरणमा संलग्नलाई कारबाहीको दायरामा ल्याउने फेरि दोहोर्याएका छन्। श्रेष्ठले अहिले अनुसन्धान चलिरहेका विभिन्न प्रकरणमा जुनसुकै पार्टी वा घरानाका भए पनि कारबाही हुने बताएका हुन्। त्यसका लागि जनताको साथ आवश्यक रहेको बताएका उनले ललिता निवास जग्गा, नक्कली भुटानी शरणार्थी, 100 किलो सुन तस्करी लगायतका प्रकरणमा कसैलाई पनि नछोडिने दाबी गरेका हुन्। जुनसुकै राजनीतिक पार्टीको होस्, जुनसुकै परिवार र घरानाको होस्, जुनसुकैको नाता सम्बन्ध होस्, जुनसुकैको साथी सङ्गी होस्, जुनसुकैले पैसा दिएर आफ्नो धानिएको होस्, ती कसैसँग सरकारलाई मतलब छैन। जो अनुसन्धानको आधारमा दोषी देखिन्छ, अपराधी देखिन्छ, उनीहरूलाई कानुनको दायरामा ल्याइनेछ। जो निर्दोष छ उनीहरूलाई शिर ठाडो पारेर यो देशमा बाँच्ने, स्वतन्त्र नागरिकको बाँच्ने हामी अवसर दिनेछौँ। यसले सबैको चासो झरे समयको अनुसन्धान र तस्करीको जालो तोड्ने भए पनि कसका कारण त्यो हुन सकेको छैन भन्नेमै अन्यल सिर्जना गर्ने र राजनीति गर्नेमा दलहरू रहेको प्रश्न छ। अझ गजब त उनीहरूले खोजेको नाइके आफ्नो भन्दा भिन्न दलको हुनुपर्ने बुझाइ नै छ, जहाँ त्यो मालिक प्रमाणको आधारमा चाहिने कि उनीहरूले चाहेकै व्यक्ति हुनुपर्ने भन्ने प्रश्न समेत यसले उब्जाएको छ। अन्यथा सबैको साझा प्रश्न बनेको विषयमा साझा हुनुभन्दा आफैमा भिडेर अनुसन्धान नै गिजोल्न दलहरू लागि पर्ने थिएनन् होला। ललिता निवास जग्गाको पुरानो फाइल पल्टाएर चर्चा कमाएको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी यसलाई कसरी टुङ्गोमा पुर्याउने भन्ने सकसमा छ। 406 जना विरुद्ध पक्राउ पूर्जी लिएर अनुसन्धान गरेको सिआइबीले 1.5 दर्जन बढीलाई पक्राउ गरेर हिरासतमा राख्दा पनि यो प्रकरणको ज्वरो त कि मोटो हाँगामा समेत पुग्न सकेको छैन। एक रिपोर्ट। ललिता निवास जग्गाको पुरानो फाइल पल्टाएर चर्चा कमाएको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी यस मुद्दालाई कसरी टुङ्गोमा पुर्याउने भन्नेमै रनभुल्ल छ। 406 जना विरुद्ध पक्राउ पूर्जी लिएर अनुसन्धान गरेको सिआइबीले 1.5 दर्जन बढीलाई पक्राउ गरेर हिरासतमा पुर्याउँदा पनि यो प्रकरणको जरो कहिले पहिल्याउने हो पत्तो छैन। भाटभटिनीका मालिक मेनबहादुर गुरुङ सहित पूर्व कर्मचारीलाई पक्राउ गरे पनि यो जकडिएको लहरो छिचोल्न सिआइबीलाई हम्मे परेको छ। एक त मिसिल स्रोत साधन र जनशक्ति, अर्कोतर्फ आरोपितको संख्या 100औं भएकाले पनि सिआइबी अलमलमा छ। सरसर्ती हेर्दा सिआइबीले अहिले लिस्ट तयार गरेको 406 पक्राउ गरेर मात्रै पनि यो मुद्दा पार लाग्ने देखिँदैन। तथापि गृहमन्त्री नारायण काजी श्रेष्ठ भ्रष्टाचार, बेथिती र ठगी प्रकरणमा संलग्नलाई कारबाहीको दायरामा ल्याइरै छाड्ने अटुटमा छन्। जुनसुकै राजनीतिक पार्टीको होस्, जुनसुकै परिवार र घरानाको होस्, जुनसुकैको नाता सम्बन्ध होस्, जुनसुकैको साथी सङ्गी होस्, जुनसुकैले पैसा दिएर आफ्नो धानिएको होस्, ती कसैसँग सरकारलाई मतलब छैन। जो अनुसन्धानको आधारमा दोषी देखिन्छ, अपराधी देखिन्छ, उनीहरूलाई कानुनको दायरामा ल्याइनेछ। जो निर्दोष छ
उनीहरूलाई शिर ठाडो पारेर यो देशमा बाँच्ने स्वतन्त्र नागरिकको बाँच्ने हामी अवसर दिनेछौँ। अहिले सूची तयार भएका ती पात्र उबेला टिप्पणी उठाउने कर्मचारीदेखि जग्गा खरिद गर्ने लगानीकर्तासम्म छन्। यद्यपि अहिले यो सरकारी जग्गा एक व्यक्तिबाट अनेकौंमा पुगेको छ। नक्कली मोही खडा गरेर व्यक्तिको नाममा कायम गरिएको जग्गा पूर्ववत अवस्थामा छैन। यी बीचमा एउटै जग्गा धेरै व्यक्तिले किनेको देखिन्छ। एउटै जग्गा फरक फरक व्यक्तिले खरिद गरिसकेको यो अवस्थामा सिआइबी सुरु र अन्तिममा केन्द्रित हुँदा बीचमा जग्गा खरिद गरेर सल्ट्याई मोटो रकम हात पारिरहेकाको हकमा भने के गर्ने भन्ने अन्योलमा छ। यद्यपि सुरक्षाका जानकारहरू सिआइबीको विषयमा अहिले नै अल्मलियो भन्दा हतारो हुने तर्क गर्छन्। सम्पूर्ण पक्षको चाहिँ अनुसन्धान गर्दाखेरि यो सङ्गठित प्रकारको चाहिँ अपराध भएको हुनाले यसको अनुसन्धान वास्तवमै जटिल नै छ, कम्प्लेक्स छ र यो चाहिँ विस्तृत पनि छ। विस्तृत अनुसन्धान गर्नुपर्ने र जटिल प्रकृतिको अनुसन्धान हो। त्यसैले यसलाई चाहिँ यो अनुसन्धानलाई टुङ्गोमा पुर्याउनलाई सिआइबीले जुन अनुसन्धान गरेका छ त्यो अनुसन्धानमा चाहिँ अहिले डाउट गरिहाल्नुपर्ने अवस्थाहरू छैन, अनुसन्धानकै क्रममा छ। तथापि बीचमा जग्गा बेचेर फुर्सद भएकाहरू पनि अहिले प्रकरणमा दोहोरिरहेकाले लेपिटिन सक्ने चिन्तामा छन्। यसर्थ सिआइबीले प्रत्येक व्यक्ति पछ्याउने र खोज्दै जाने हो भने ललिता निवास प्रकरणमा 400 मात्र होइन अझै ठूलो संख्यामा अनुसन्धानको दायरामा तान्नुपर्ने देखिन्छ। सिआइबीको पक्राउले भारतीय मूलका मारवाडीले नेपाल छाडेर फरार हुँदा बीचमा जग्गा बेच्नेले पनि चैनको निन्द्रा चाहिँ लिएका छैनन्। कति बेला सिआइबीले उठाउने हो कि भन्ने त्रासमा धेरै छन्। जग्गा बेचेर जागेका धेरैको निद छिनिदा सिआइबी पनि ठूलो प्रकरणलाई कसरी छिचोलेर पार लगाउने भन्ने आन्तरिक छलफलमा छ। सिआइबीले फाइल खोलिसकेकाले यसै ऐया भनेर धर नपाउने अवस्थामा छैनन्। उसै पनि सानातिना भुरै माछा समातेर ठूलालाई तर्साएको आरोप लागिरहेका बेला यो प्रकरणलाई टुङ्गोमा पुर्याउनु सिआइबीका लागि चुनौतीको पहाड जस्तै भएको छ। अब बाँकी समाचार। कोशी प्रदेशमा देखिएको राजनीतिक संकट समाधानबारे नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसका शीर्ष नेता बीच छलफल भएको छ। आज बिहान प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा र नेता कृष्ण प्रसाद सिटौलासँग छलफल गर्नुभएको थियो। सर्वोच्चको अदालतको आदेशसँगै कांग्रेसका मुख्यमन्त्री उद्धव थापा पदमुक्त भएपछि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा दुई दलका शीर्ष नेताबीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कोशीमा अहिलेको राजनीतिक समीकरणमा कसैको सरकार गठन हुने अवस्था देखिँदैन। यस्तो अवस्थामा राप्रपालाई विश्वासमा लिन कांग्रेस माओवादीको प्रयास जारी रहेको छ। राप्रपालाई विश्वासमा लिने सभामुख बाबुराम गौतमको राजीनामा गराउने लगायतका विकल्पमा पनि शीर्ष नेताबीच छलफल भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले झण्डै 5 महिना लगाएर मन्त्री परिषदलाई पूर्णता दिएका थिए। 11 पटकमा मन्त्री परिषदलाई पूर्णता दिन सफल प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारका केही मन्त्रीहरू आफ्नै कार्यक्षमता प्रस्तुत गर्न सकिरहेका छैनन्। केही गर्ने हुटहुटी सहित जो चर्चामा छन् उनीहरू पनि कामले भन्दा कार्यशैलीकै कारण विवादमा तानिन थालेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनी नेतृत्वको मन्त्रीहरूको कार्यशैली काम कुरो एकातिर, कुम्लो बोकी कुन्नी कतातिर भने जस्तो भइरहेको छ। ठूला भ्रष्टाचार र अनियमितताको फाइल खुलेपछि अस्तव्यस्त राष्ट्रिय राजनीतिलाई बेवास्ता गर्दै प्रधानमन्त्री प्रचण्ड आफै देश विदेशको भ्रमणमा भुलिएका छन्। 7 दिने युरोप भ्रमण सकाएर फर्किएका उनी लगत्तै छिमेकी मुलुक चीन यात्राको तयारीमा छन्। मन्त्रीहरू पनि के कम, कोही प्रधानमन्त्रीलाई पछ्याउँदै त कोही बिना कुनै औपचारिक कार्यक्रम आफै विदेश यात्रामा निस्किरहेका छन्। पछिल्लो उदाहरण सबैभन्दा धेरै अझ सधैँ सुशासनको नारा लगाउने कानुन मन्त्री धनराज गुरुङ संवैधानिक परिषद र न्याय परिषदको काम नै प्रभावित पारेर कुनै औपचारिक कार्यक्रम बिना नै निजी भ्रमणमा अमेरिका गएका छन्।
प्रधानमन्त्री युरोपबाट फर्किएकै दिन कानुन मन्त्री गुरुङ एक साताका लागि अमेरिका यात्रामा निस्किएका कारण कानुन मन्त्री सदस्य रहेको संवैधानिक परिषदको बैठक फेरि अनिश्चित भएको छ भने न्याय परिषदमा विचाराधीन न्यायाधीश नियुक्ति थप पछि धकेलिएको छ। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को विवादले सडक र सदन तातिएकै बेला कानुन मन्त्रीको विदेश यात्राले चर्चा पाएको हो। एकपछि अर्को ठूला भ्रष्टाचार प्रकरणको फाइल खोलेपछि नागरिकको आशा र प्रतिपक्षको तारो बनेको गृहमन्त्री नारायण काजी श्रेष्ठ 100 किलो सुन प्रकरणले थप विवादमा मुछिएको छ। अर्थमन्त्री प्रकाश शरण महत समेत विवादबाट चोखो छैन। प्रतिपक्षले त राजीनामाको रटान नै लगाएका छन्। अर्थ मन्त्रालय नमिली, गृह मन्त्रालय नमिली, पर्यटन मन्त्रालय नमिली, क्विन्टलका क्विन्टल सुनाउने कुरा कुनै सामान्य मान्छेले पत्याउँछ? कुरा ठुला गरेर हुन्छ, तिनीहरूले ल्याए हो नि त। अनि कुरा एकदम भ्रष्टाचार विरोधी हौँ भन्ने, भ्रष्टाचार भएको भएकै छ, सुन तस्करी भएको भएकै छ, सुन समातिन्छ, भरिया समातिन्छ, तर मेन मान्छे तस्कर समातिँदैन। पर्यटन मन्त्री सुदन किरातीको विवाद सुनाइ साध्दै छैन। केही गर्ने हुटुटीका साथ मैदानमा उत्रिएका मन्त्री किरातीको 7 महिने कार्यकाल कर्मचारीसँग पौठे जोरी खेल्दैमा बितेको देखिन्छ। अझ प्रश्न भन्दा स्पष्टीकरण सोध्नमै बितेको छ। सरकारी एवं सामुदायिक अस्पतालमा गरिबी विपन्नको उपचारमा निशुल्क कोटा कार्यान्वयनमा ल्याएर चर्चामा आएका स्वास्थ्य मन्त्री मोहन बस्नेत आफ्नै अभिव्यक्तिका कारण विवादबाट अछुतो रहेन। कर्मचारीको सरुवा बढुवामा उनी आफैले दिएको अभिव्यक्तिले विवादमा फसे। प्रचण्ड नेतृत्वको सरकारका मन्त्रीहरू आलोचना र चासोमा छन्। हरेक त्यसका प्रधानमन्त्री हुने व्यक्ति अथवा सांसद हुने व्यक्ति, सार्वजनिक जिम्मेवारीमा हुने व्यक्ति पहिलामा जिम्मेवार छ। उसका बोली वचन व्यवहारहरू प्रत्येक क्षण चाहिँ उसमा कठघरामा उभिराखेको हुन्छ भन्ने कुराको हामीले प्रणाली यस्तो अपनाएका छौँ। मान्छे तपाईँको कता धोती फुस्किएको छ पनि पत्तो छैन। कहिले विपक्षी दलको नेता नभएर चाहिँ त्यो बैठक बस्दैन संवैधानिक परिषदको, कहिले सभामुख नभएका कारणले मिल्दैन। अहिले तपाईँ अरू केही पनि देख्दैन। एउटा विधेयकमा सामान्य एउटा केही कुरा मिलेन, राष्ट्रिय सभामा चाहिँ त्यसको आउँछ। चर्चामा रहेका मन्त्रीहरू आफ्नै अभिव्यक्ति र कार्यशैलीका कारण विवादमा परिरहेका छन् भने प्रधानमन्त्री प्रचण्डका अन्य मन्त्रीहरू के गर्दैछन् अत्तो पत्तो छैन। जो चर्चामा छ उनीहरू विवादबाट विमुख हुन सकेका छैनन् भने अरूको त झन् नाम निशानामै छैन। गठबन्धनका मन्त्रीहरूको काम र प्रभावकारितालाई लिएर गठबन्धनकै नेताहरू आलोचना गर्छन्। यो कनिका छरे जस्तो नगरिकन खास चाहिँ थोरै योजना र त्यसलाई सम्पन्न गर्ने हुटुटी चाहिँ सरकारसँग हुनु पर्थ्यो। अनि सुशासन, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने सन्दर्भमा सरकारको प्राथमिकता देखिनु पर्थ्यो। त्यसैले त्यो सन्दर्भमा पूर्णता भएको जस्तो देखिँदैन। अरू सन्दर्भमा पनि जति डेलिभर गर्ने गरी जसरी सरकार अगाडि बढ्नु पर्ने हो चाहिँ बढेको स्थिति छैन। त्यसैले यसले यसबाट सन्तुष्ट हुने अवस्थै छैन। बहुचर्चित भ्रष्टाचार प्रकरणमा आक्रामक रूपमा अघि बढेको प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले जति आशा दिएको छ उत्तिकै आलोचनाबाट टाढा छैन। जनजीविका तदर्थ राखेरै भए पनि आफ्नो मन्त्री परिषदको आयु अन्तिम विकल्प बनाएका प्रधानमन्त्री प्रचण्ड आफ्नो मन्त्रीहरूको बचावटमा उत्रिन बाध्य छन्। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिनकन राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। सरकार र नेतृत्वमा रहेकाहरू आफ्नो स्वार्थ अनुरूप सत्ता लम्ब्याउने खेतीमा मात्र केन्द्रित हुँदा आम जनजीविका निरन्तर ओझेलमा परिरहेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। एक वर्षपछि बसेको कांग्रेस केन्द्रीय समिति बैठक खासै उपलब्धि र सन्देशमूलक हुन सकेन। विचारको मन्थन भन्दा पनि संस्थापन र इतर पक्षको जुङ्गाको लडाई नै प्राथमिकतामा पर्दा एक साता चलेको बैठक केवल तमासाकै रूपमा मात्रै सीमित हुन पुग्यो। एक रिपोर्ट। नेपाली कांग्रेसको 7 दिनसम्म चलेको केन्द्रीय कार्य समिति बैठकमा राज्यका राष्ट्रिय एजेन्डासँगै भूमान्छेका सवालहरूमा गम्भीर बहस हुने आकलन थियो। देशमा घटित राजनीतिक घटनाक्रमले सडकमा देखिएको असन्तुष्टि र भ्रष्टाचारको मुद्दालाई पनि सम्बोधन गर्ने अपेक्षा थियो। तर एक वर्षको प्रतीक्षापछि बल्ल तल्ल बसेको बैठक आम जनताका लागि हात्ती आयो फुस्सा भन्ने जस्तै भएको छ।
पार्टीको बैठकले न त कुनै राष्ट्रिय एजेन्डामा आवाज उठायो न त जनजीविकाका सवाललाई सम्बोधन गर्यो। कार्यकर्तालाई समेत सकारात्मक सन्देश दिन चुकेको काङ्ग्रेस केन्द्रीय समिति बैठक पार्टी सभापति शेरबहादुर देउवालाई देवत्वकरण गर्नमा नै सीमित बन्यो। काङ्ग्रेसको बैठक जनजीविकाको मुद्दालाई उठाउन मात्रै चुकेन, बरु बैठकलाई प्रत्यक्ष प्रसारण गरेकोमा नै सफलताको हुङ्कार गरिरहेको काङ्ग्रेस विचार र सिद्धान्तमा आफै नग्न भएको छ। मुलुकको जेठो लोकतान्त्रिक दल काङ्ग्रेस केन्द्रीय समिति बैठकमा सैद्धान्तिक पक्षधर्ता भन्दा पनि व्यक्ति पक्षधर्ता हाबी भएको प्रष्ट भएको छ। हाम्रो बैठकमा चाहिँ सैद्धान्तिक पक्षधर्ता भन्दा पनि व्यक्ति पक्षधर्ता बढी देखियो। यसलाई चाहिँ हामीले सुधार गर्न जरुरी छ, किनभने बैठक खुल्ला छ। त्यो खुल्ला बैठकमा व्यक्तिको त्यो नेताको पोजिसनको पक्षधर्ता देखाउने होइन, त्यसमा पक्षधर्ता चाहिँ विचारको हुनुपर्छ, योजना र कार्यक्रमको हुनुपर्छ। काङ्ग्रेसले जनताको पक्षमा कुन कुन एजेन्डाहरू प्रस्तुत गर्यो, काङ्ग्रेसको केन्द्रीय समितिले चाहिँ जनताका तमाम समस्याका बारेमा कति चिन्तित भयो, त्यो चिन्तित भएर निष्कर्ष निकाल्न खोजे कि खोजेन। काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले चाहिँ जनताका खास योजनाहरूलाई केन्द्रीय कमिटीको बैठकमा जनताका खास चाहनाहरूलाई आवश्यकताहरूलाई केन्द्रीय कमिटीको बैठकमा लान सके कि सकेनन् भन्ने कोणबाट हेर्दा चाहिँ कमजोरी भएको देखिन्छ। नेतृत्वको स्तुतिगानबाटै आफ्नो राजनीतिक भविष्य देख्ने बहुसङ्ख्यक नेताहरूको चरित्र र आचरणलाई बैठकको प्रत्यक्ष प्रसारणले जनता सामु छताछुल्ल बनाइदिएको छ। बैठकमा संस्थापन र इतर पक्षको टकरावले काङ्ग्रेसमा गुटबन्दी थप मौलाएको प्रष्टै देखिन्छ। आफ्नो सम्मुख अघि पार्टी सभामुखलाई देखेका केन्द्रीय सदस्यहरूले नागरिकहरूमा व्याप्त निराशा र वितृष्णाहरूलाई ओझेलमा पारिदिए। भ्रष्टाचार काण्डमा जोडिएका नेता बालकृष्ण खानलाई जोगाउने विषयले बढी महत्त्व पाउँदा पार्टी सुदृढीकरणका सवालमा एजेन्डाहरू लुप्त भएको छ। देशको ठूलो लोकतान्त्रिक पार्टीभित्र नै आफ्नो स्वतन्त्रतालाई दबाएर नेतृत्वको बन्दी हुँदा काङ्ग्रेस आफैले अधोगतिको पथ रोजेको छ। काङ्ग्रेसभित्र गुट उपगुटको जुन पीडा छ त्यसलाई म आफैले पनि लामै समयदेखि म अभिव्यक्त गर्दै आएको छु। जबसम्म यो गुट उपगुटमा विभाजित भएर आफ्नो जुन मूलभूत उद्देश्य हो नेपाली काङ्ग्रेस पार्टीको, त्यो उद्देश्यभन्दा टाढा चाहिँ काङ्ग्रेसको शक्ति विभाजित भएर चाहिँ रहने हो भनेदेखि काङ्ग्रेसको निम्ति निकै कठिन र चुनौतीपूर्ण चाहिँ परिस्थिति बन्दै गएको देख्छौँ। प्रत्येक 2-2 महिनामा बस्नुपर्ने पार्टी केन्द्रीय समितिको बैठक वर्ष दिनपछि बस्नुले नै पार्टी आक्रमणनेतातर्फ लागेको पुष्टि गर्छ। बैठकका लागि जतिसुकै रोइकराइ गरे पनि बैठकको उपलब्धि भने देउवाले बाहेक अरू कसैले लिन सकेनन्। काङ्ग्रेसमा रूपान्तरण चाहनेहरूका लागि केन्द्रीय समितिको बैठकले खासै प्रभावकारी सन्देह प्रवाह गर्न सकेन। विचारको मन्थन भन्दा पनि संस्थापन र इतर पक्षको जुङ्गाको लडाइँ नै प्राथमिकतामा परेको बैठक केवल तमासा मात्र भएको विश्लेषकको तर्क छ। 2 मिनट 4 मिनट 6 मिनट कसैले यो वर्षौँदेखिको आफ्नो उसमा छटपटेर बसेका कुरा एकछिन बोलेर मात्रै पार्टी अगाडि बढ्छ र त्यहाँ त केही एजेन्डामाथि छलफल हुनु पर्थ्यो। एउटै मान्छेले 5 मिनट पनि बोल्न सक्थ्यो। त्यो विषयमा उसले आफ्नो मत राख्नु काबिल छ भनेदेखि केही मानिसहरूका बिचमा त्यो घनीभूत छलफल हुनु पर्थ्यो। खरु त सबै सदस्यले 2 मिनट 5 मिनट केही सदस्यहरूले मलाई सोध्दै थिए, अहिले मलाई 5 मिनट समय दिन्छ के बोल्ने होला भनेर भन्दै थिए। त्यस्तो कुराले त हुँदैन नि त, त्यो तमासा मात्रै हो। रूपान्तरणका एजेन्डाहरू ओझेलमा पर्दा केन्द्रीय समिति बैठक उपलब्धिमूलक बन्न सकेन। पार्टी सभापति देउवा स्वयं केन्द्रीय समिति बैठकलाई उपलब्धिमूलक बनाउने पक्षमा नरहेको बैठकले देखाएको छ। बैठकमा देउवा निकट नेताहरूको प्रस्तुतिले पनि उनको योजनाको अड्कल गर्न सकिन्छ। काङ्ग्रेस संस्थागत ढङ्गबाट चल्न थाले पार्टीमा आफ्नो मनमौजी चल्ने भएले रूपान्तरणका सवालहरू नियतवश ओझेलमा पारेको बुझिएको छ। काङ्ग्रेसमा यस्तै प्रवृत्तिले जरा गाड्दा युवा पुस्ताहरू दोस्रो राजनीतिक दल रोज्न बाध्य बनेका छन्। काङ्ग्रेस यसरी नै अघि बढ्ने हो भने पार्टीमा युवा पुस्ता सकिने लक्षण देखिएको छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काङ्ग्रेसभित्र बढ्दो गुटगत राजनीति र सत्ता गठबन्धनमा देखिएको अलमलले केपी शर्मा ओली हौसिन थालेका छन्। जहाँ कोशी प्रदेश नयाँ समीकरणको आधार हुन सक्ने अपेक्षामा रहेका उनी अहिले काङ्ग्रेस उचाल्ने र त्यसैमा खेल्ने रणनीतिमा देखिएका हुन्। यता नक्कली भुटानी शरणार्थी प्रकरणबाटै पेलिएको काङ्ग्रेसले समेत नयाँ समीकरण नबनेपछि यसले माओवादीलाई साइजमा ल्याउने सपना देख्न थालेको हो। एक रिपोर्ट। ललिता निवास जग्गा प्रकरणले काखमै रहेको बाघ काङ्ग्रेस र प्रतिपक्षी एमाले दुवैलाई तह लगाएको माओवादीलाई देखाइदिने रणनीतिमा दलहरू लागि परेका छन्, जसमा आफ्ना भिआइपी नेता डामिएको साझा पीडामा रहेका एमाले र काङ्ग्रेस
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकसमा परेको अवस्थाको भरपूर प्रयोग गर्ने बाटोमा देखिएका हुन्। यही बीचमा कोशीमा देखिएको सत्ता सकस काङ्ग्रेस पकाउँदै नयाँ समीकरणको आधार बन्न सक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको आशाका बीच काङ्ग्रेस पनि माओवादीलाई साइजमा ल्याउने खेलमा लागेको हो। यसै पनि समाजवादी मोर्चा बनाउँदै निर्णायक अङ्क लिएर बसेका प्रधानमन्त्री दुवै पार्टीलाई सन्तुलनमा ल्याउने र सत्ता सहजतातर्फ उन्मुख हुने खेल खेलिरहेका छन्, जहाँ त्यही लहरलाई राजनीतिक अस्त्रका रूपमा प्रयोग गरेर आफैसम्म आइपुग्ने डरले काङ्ग्रेसको संस्थापन पक्ष केही हच्किएको छ। तर खाँड जेल परिसकेपछि बाँकी के नै रह्यो र भन्ने अवस्थामा संस्थापनको एक हिस्सा पुग्दा इतर पक्षका नेताहरूले त गृहमन्त्रीको राजीनामा माग्दै आएका छन्। जुन विषय देउवाकै पनि भित्री चाहना हो भने अब सरकारको नेतृत्व गर्ने अवसर समेत देउवाकै हातमा आउने पक्का छ। यद्यपि देउवा गुटकै पूर्णबहादुर खड्का सहितले यो गठबन्धनलाई आफ्नो जितका रूपमा अर्थ्याउनुले पनि नयाँ समीकरण बन्न बाधक बनिरहेको छ, जुन बाधा विगतमा भन्दा अहिले कमजोर बन्दै गएको। तर काङ्ग्रेस बिना कसैको दाल नगल्ने बुझेका ओली अहिले काङ्ग्रेसलाई फकाउने वा ललकार्ने दुवै नीति अपनाइरहेका छन्। फलत काङ्ग्रेसप्रति नरम नै सुनिने उनले पार्टीको मौनताप्रति भने प्रश्न गर्दै आएका छन्। शुक्रबार मात्रै पनि काङ्ग्रेस माओवादीको ढाकर बोकेर हिँडेको आरोप लगाएका ओलीले प्रचण्डले कान समातेर डोर्याएको बताएका थिए। काङ्ग्रेसका राम्रा नराम्रा दुवै पक्ष रहेको भन्दै बडो कूटनीतिक चुनिएका उनले अहिले कर्कलाको डाँठ जस्तो लर्याक्क परेको समेत भन्न भ्याएका हुन्। काङ्ग्रेसका दुईटै पक्ष छन्, राम्रा पक्ष नराम्रा पक्ष। नराम्रा पक्ष पनि बहुतै डरलाग्दा नराम्रा पक्षहरू छन्, राम्रा पक्ष पनि थिए। अब नेपाली काङ्ग्रेसको राम्रो पक्ष के? लोकतन्त्रको पक्षमा पनि छैन, भ्रष्टाचार विरुद्धमा पनि उभिँदैन। चुइक्क मुसाले बरु यसो मौका पर्दा च्याउ गर्छ नि, काङ्ग्रेसले त मौका मिलाएर च्याउ पनि गर्न सक्दैन। के भएको काङ्ग्रेस? हेर्दा हेर्दै हेर्नुहोस् त काङ्ग्रेस कर्कलाको डाँठ लौरो जस्तै देखिन्छ नि। यता काङ्ग्रेसकै नेताहरू समेत कोशीमा एमाले र काङ्ग्रेस मिलेर सरकार बनाए अचम्म मान्न नपर्ने बताउन थालिसकेका छन्। त्यस्तै फाइल कोट्याउने र त्यसैमा खेल्ने प्रचण्डको रणनीति समेत आफ्ना लागि घातक हुने दुवै दलको बुझाइका बीच सत्तामा त्यति धेरै नरहेकोले यस्ता काण्डमा कम डामिने फाइदामा माओवादी छ, जहाँ पार्टीभित्रकै आन्तरिक राजनीतिक किचोलोले समेत गृहमन्त्री व्यक्तिगत रूपमै काम गरेर देखाउने र आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्नुपर्ने बाध्यतामा छन्, जसले स्वयं माओवादीभित्रै सत्तापक्षीय दल र प्रतिपक्षीसम्मै तरङ्ग आउँदा उनलाई हटाए आफैले गाली खानुपर्ने अवस्थामा प्रचण्ड छन्। फलत उनलाई जोगाएर अघि जाने बाटो नै घातक हुने बुझाइमा रहेका प्रचण्डले समेत यो सत्ता कति टिक्छ भन्नेमा आफ्नो चिन्ता नभएको र सत्ता नै गए पनि सुशासनको पक्षमा काम गर्ने अर्को भाष्य निर्माण गरिरहेका छन्। यस्ता अभिव्यक्तिले उनको पछिल्लो मनस्थिति प्रश्न हुँदा उनी बडो सतर्क भएर अघि बढिरहेका छन्। यो सरकार बलियोसँग चल्ने र गठबन्धन निर्माणको धरातल नै बलियो भएको बताउँदै आएका माओवादी नेताहरूले एमाले देखेको सपना पुरा नहुने बताउँदै आएका छन्, जहाँ काङ्ग्रेसका उपसभापति तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले समेत गठबन्धन टिकाउनुको विकल्प नभएको बताएका हुन्। पहिलो पार्टी भएको काङ्ग्रेस पार्टी पुस 10 गतेको दुर्घटनाले सडकमा पुग्यो। त्यति बेलाको देशभरिको हाम्रो मानसिकता, हामी पार्टीका सदस्यहरू, हामीलाई भोट हाल्नेहरूले हामीलाई दिएका प्रतिक्रियाहरू, मतदाताहरूले हामीलाई भनेका कुराहरू हामीले सम्झ्यौँ भने त्यति बेलाको अवस्था काहाली लाग्दो थियो, अत्यास लाग्दो थियो। हुन त प्रचण्ड अहिले भिडेर जाने भन्दा नरम हुने बाटोमै छन्। फलत सुन प्रकरणमै पनि बरु एमालेकै माग मान्दै उच्च स्तरीय अनुसन्धान आयोग बनाएर अघि नबढ्लान् भन्न समेत सकिँदैन। यदि त्यसो भए उनको अर्को सकस कम भएर अवस्था सहज बन्न समेत सक्छ। तर कोशीमा कसरी काङ्ग्रेसकै उद्धव थापालाई मुख्यमन्त्री बनाउने भन्ने अर्को चिन्ता भने बाँकी नै छ। साउन 4 गते त्रिभुवन विमानस्थलको भन्सार गेटबाट 100 करोडको सुन बोकेको ट्याक्सी पक्राउ परेपछि भत्किएको सुन तस्करीको सेटिङ अहिलेसम्म भरियामै सीमित छ। गृहमन्त्रीले जो कोहीलाई पानीमुनि गए पनि छोड्दिन भन्दै चर्को सुर गरिरहेका बेला यही बीचमा अनुसन्धानको रडारमा परेको शङ्कास्पद व्यक्तिले देश छाडेको खबर छ। आखिर को हुन् 1 क्विन्टल सुनका मालिक? एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अघिल्लो मङ्गलबार पक्राउ परेको 100 किलो सुन तस्करहरूका लागि एक अंश भएको खुलेको छ। पटक पटक गरेर सुनको पहाड नै भित्राएको गिरोहले ब्रेक सुको आवरणमा चलाएको धन्दा उदेक लाग्दो छ। सुन तस्करीमा संलग्न रेडी ट्रेडर्स प्रालीको काठमाडौँ स्थित सोरखुट्टे गोदामबाट बुधबार बरामद गरिएका स्कुटरको ब्रेक सुबाट भएजति सबै सुन झिकेर दुरुस्तै गरी कार्टुनमा प्याक गरेर राखेको अवस्थामा राजस्वको टोलीले सुन निकालिएको ब्रेक सुको खोस्टा बरामद गरेको छ। यद्यपि 1320 थान ब्रेक सुबाट 732.6 किलो सुन निकालिएको निष्कर्ष अनुसन्धान टोली पुगेको छ।
सोह्रखुट्टेमा सुनको आशंकामा छापा मार्न पुगेको टोलीलाई बुधबार फगत ब्रेक्सु हात लागेको छ। ब्रेक्सुको आवरणमा सुनको धन्दा चलाइरहेको गिरोह चालबाजी र धोड चतुर्याइमा पारङ्गत देखिएको छ। त्यही भएर त छापा मार्न पुगेका टोलीलाई खोस्टा छोडेर सुन सेटल गर्न सफल भएको छ। मूलत यो अनुसन्धान ढिलो हुँदा तस्कर समूहले खेल्न पाएको मौका पनि हो। अहिले 100 किलो सुन पक्राउ गर्दा जुन स्याबासी पाउनु पर्ने हो, यस अघि नै पटक पटक तस्करी भएको विषयले सरकार समेत आलोचित छ। अहिले सुन पक्राउ गरेको विषय भन्दा पनि यसअघि सेटिङमा तस्करी भएको झन्डै 20 क्विन्टल सुनलाई गौण मानिएको छ। 100 करोड सुनका मालिक को भन्ने खुल्दोली अझै मेटिएको छैन। विभागले प्रहरीको सहयोगमा सुनका मालिक नजिक पन्जा पुर्याउन आँटेका बेला फुत्किएका व्यापारी राकेश अडुकिया 1 अर्ब बढी सुनको मालिक भएको आशंका छ। यद्यपि यसको स्वतन्त्र पुष्टि भएको छैन। विभागले शंकास्पद रूपमा उनले नेपाल, भारत र हङकङ दुवै गरेको ट्राभल हिस्ट्रीलाई आधार मानेको छ। तर घरमा छापा मार्ने सुईको पाएका अडुकिया सुन समातिएदेखि नै फरार छन्। भरिया समातेर मालिक उम्काउने खेल भएको भन्दै अहिले सडकदेखि सदनसम्मै सुन प्रकरणले प्रवेश पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले बाटोमा ट्याक्सी समात्नु नै मालिक उम्काउने सेटिङ भएको टिप्पणी गरे। भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त। किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तस्कर गिरोहले पगालेर 1000 ग्राम तौलको एक थान ब्रेक्सुबाट 555 ग्राम सुन निकालेका छन्। सुन झिकिएपछि अहिले ब्रेक्सुको प्रति थान तौल 445 ग्राम मात्रै छ। तस्कर समूह प्रहरी र विभाग भन्दा 1 कदम अगाडि देखिएको छ। यसअघि नै पटक पटक सुन छिराउनु र मुकाममा पुर्याएको सुन पनि निकालेर खोस्टा बनाएर फेरि कार्टुनमा प्याक गरी दुरुस्तै राख्नुले पनि गिरोह अनुसन्धानकर्ताको आँखामा छारो हाल्न सफल भएको देखिन्छ। विगतका नजिर र अहिले पनि भरिया पक्राउ परेको घटनाले कतै सुनको मालिक यिनै भरियालाई देखाएर मूल गिरोहलाई छोडिने त होइन भन्ने आशंका जीवित छ। तर अभियोजन को माथि लागेर जान्छ अहम प्रश्न त्यहाँ छ कि मैले तपाईँलाई अघि भने नि। त्यही भएर अनुसन्धानको चक्र पुरा हुन्छ कि हुन्न, ठुलो कुरो त्यो हो कि। चक्र पुरा भएर अभियोजन लाग्यो भने बल्ल सरकारले इमान्दारीका साथ काम गर्यो भन्न सक्ने अवस्था रहन्छ। ब्रेक्सुमा लगाएर क्विन्टल परिणाममा सुन तस्करी भएर आएपछि भन्सार विभागले हङकङको भन्सार कार्यालयलाई पत्रचार गरेको छ। भन्सार विभागले सिधै हङकङ भन्सारलाई पत्रचार गर्दै नेपालमा सुन तस्करीको विषयमा भएको छानबिनका लागि सहयोग गर्न पनि आग्रह गरेको छ। नेपाल र हङकङ दुवै वर्ल्ड कस्टम अर्गनाइजेसनका सदस्य हुन्। यो अर्गनाइजेसनको सदस्य भएका भन्सार बीच सिधा संवाद र पत्रचार हुने व्यवस्था छ। अहिलेको सुन प्रकरणको अनुसन्धानमा सकस देखिएको छ। संगठित रूपमा तल्ला तहका कर्मचारी र उपल्लो ओहदाका राजनीतिक नेतृत्वको ग्रीन सिग्नलमै अहिलेसम्म सुन तस्करी भएको आशंका छ। संगठित रूपमा तल्ला तहका कर्मचारी र उपल्लो ओहदाका राजनीतिक नेतृत्वको ग्रीन सिग्नलमा नै अहिलेसम्म सुन तस्करी भएको आशंका छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विभिन्न 3 मुलुकको भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएको छ। त्रिदेशीय भ्रमणका क्रममा नेपाल गएको आइतबार इन्डोनेसिया जानुभएको हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको बैठकमा सहभागी हुन इन्डोनेसिया पुग्नुभएका अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय बैठकमा विश्व परिवेशमा कम्युनिस्ट सिद्धान्तको अवस्था, देश विकासमा त्यसको प्रभाव र योगदानको चर्चा गर्नुभएको थियो। बैठकमा सहभागी भएर अध्यक्ष नेपाल मलेसिया र सिङ्गापुरको भ्रमणमा निस्कनु भएको थियो। करिब 1 साताको भ्रमणमा उहाँ तीनवटै मुलुकका शीर्ष नेताहरूसँग शिष्टाचार भेट तथा द्विदेशीय हितका बारेमा समेत छलफल गर्नुभएको थियो। अब बाँकी समाचार। आज विश्व बाघ दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। मानव बाघ सह अस्तित्व नाराका साथ यो दिवस मनाइएको हो। पाटे बाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29मा विश्व बाघ दिवस मनाइन्छ। सन् 2022मा गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको संख्या 355 पुगेको छ। रुसको सेन्ट पिटर्सबर्गमा
आयोजित सम्मेलनमा नेपालले सन् 2009 को गणना अनुसार नेपालमा रहेका तत्कालीन बाघको संख्या 121लाई बढाएर दोब्बर पुर्याउने प्रतिबद्धता जनाएको थियो। नेपालले उक्त सम्मेलनमा बाघको संख्या दोब्बर बनाउन गरेको प्रतिबद्धता भन्दा बढी संख्याले बाघ बढाउन सफल भएको छ। नेपालमा बाघको संख्या बढेसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु दण्ड न्यूनीकरण, वासस्थान सुधार लगायत अन्य विविध विषय चुनौती बनेका छन्। मध्यवर्ती क्षेत्रका मानिसहरू घाँस, दाउरा, निहुरो टिप्न र गाई भैँसी चराउन जाने क्रममा सामुदायिक वनभित्रै बाघको आक्रमणमा पर्ने गरेका छन्। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने बाघको आक्रमणबाट 58 जनाको मृत्यु भएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाघको संख्या वृद्धि भएसँगै मानव र बाघ बीचमा हुने आपसी द्वन्द्वका घटनामा समेत वृद्धि भएको बताउनु भएको छ। उहाँले बाघ र मानिस बीचको सहअस्तित्व कायम राख्न संरक्षित क्षेत्रको प्रभावकारी संरक्षण गरी आहार र प्रजातिको उपलब्धता बढाउन र वासस्थान व्यवस्थापन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय समुदायको जीविकोपार्जनमा समेत सुधार हुनुपर्ने बताउनुभयो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले बाघ संरक्षणमा सहयोग गर्न गैर सरकारी संस्थाहरूलाई आग्रह गर्नुभएको छ। बाघको संख्या गत वर्ष नै दोब्बर बनाएर अन्तर्राष्ट्रिय समुदायमाझ नेपालले छुट्टै पहिचान बनाएको उल्लेख गर्दै अब त्यसको संरक्षणका लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्ने बताउनु भएको हो। विश्व बाघ दिवसको अवसर पारेर आज ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री महतोले बाघको संख्या बढाउने काममा नेपालले विश्वमाझ नै प्रशंसा पाए पनि त्यसको संरक्षण कार्य चुनौतीको रूपमा उभिएको बताउनु भयो। नेपालमा पछिल्लो समय बाघ, हात्ती लगायतका वन्यजन्तुको आक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको स्मरण गराउँदै मन्त्री महतोले त्यसलाई नियन्त्रण गर्ने काममा लाग्नुपर्ने बताउनु भयो। अन्तर्राष्ट्रिय समुदाय सामु नेपालले सन् 2022 मा 22 सम्म बाघको संख्या दोब्बर गर्ने प्रतिबद्धता गरे अनुरूप गत वर्ष बाघको संख्या 355 पुर्याई सो प्रतिबद्धता पूरा गरिसकेको छ। हामीले गरेको वन्यजन्तुको संरक्षण कार्य अन्तर्राष्ट्रिय स्तरमै नै प्रशंसनीय बनेको विषय छ। बाघलाई दोब्बर बनाउने अन्तर्राष्ट्रिय स्तरमा हामी एउटा बाघको मार्फतबाट बाघको माध्यमबाट देशलाई चिनाउने गौरव गर्ने एउटा पाटो छ भने अर्कोतिर त्यसलाई संरक्षण गर्नुपर्ने त्यतिकै ठुलो चुनौती हामीसँग छ। कार्यक्रममा बाघ संरक्षण व्यवस्थापनका लागि छुट्टै योजना तयार पार्ने कामलाई अघि बढाइएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता अजय कार्कीले जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाले जावलाखेल स्थित सदर चिडियाखानामा सटल बसको व्यवस्था गर्नु भएको छ। ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनले ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई सो चिडियाखानामा दृश्य अवलोकन गर्नका लागि सहज होस् भन्ने उद्देश्यका साथ आफूले सटल बसको व्यवस्था छिट्टै गर्ने घोषणा गर्नु भएको हो। विश्व बाघ दिवसको अवसर पारेर आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले 14-15 सिटको हुने सो बस घुमिरहने र ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई चिडियाखानाको दृश्य दोहोर्याई तेर्याई हेर्ने गरी आवश्यक व्यवस्था मिलाउने बताउनु भयो। बोलेपछि गर्नै पर्छ, गर्न पाएन भने रिस उठ्छ। यो भन्दै गर्दा योभन्दा अगाडि मैले यही प्राङ्गणबाट यही मञ्चबाट यहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू चिडियाघरमा आउँदाखेरि अथवा अपाङ्गता भएका व्यक्तिहरू चिडियाघरमा आउँदाखेरि उहाँहरूले चाहिँ दृश्यावलोकन गर्न राम्रोसँग हेर्न सकुन् भन्नको लागि एउटा सटल बसको चाहिँ म व्यवस्थापन गर्नु भइरहेको छु। त्यो चाहिँ लगभग 14-15 सिटको त्यो चाहिँ घुमिरहन्छ। एकजना बसेर बाघको सेक्सनमा ओर्ल्यो, मजासँग बाघ हेऱ्यो, त्यसपछि चिम्पान्जीको सेक्सनमा आयो, चिम्पान्जी मजासँग हेऱ्यो र दोहोऱ्याइ तेह्राइ हेर्न मिल्ने किसिमको बस त्यो बसको व्यवस्थापन चाहिँ म निकट भविष्यमै गर्न गइरहेको छु र यसको निमित्त म चाहिँ क्याटलग सपिङको व्यवस्थापन गर्न गइरहेको छु। कार्यक्रममा मेयर महर्जनले सो चिडियाखाना भित्रको पोखरी संरक्षणमा पनि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
काठमाडौँ उपत्यका सहित देशभर मनसुनी वर्षा भइरहेको छ। मुलुकमा मनसुनी वायुको आंशिक प्रभाव रहनुका साथै न्यूनचापी रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले देशका अधिकांश स्थानमा वर्षा भइरहेको हो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार उक्त मौसमी प्रणालीको प्रभावले अझै केही दिन निरन्तर वर्षाको सम्भावना छ। महाशाखाका अनुसार देशका धेरैजसो स्थानमा आगामी 2-3 दिन निरन्तर वर्षाको सम्भावना रहेको छ। आज राति कोशी मधेस बागमती र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिकाले विवादित ताइवानलाई 34 करोड 50 लाख डलरको सैन्य सहायता दिने घोषणा गरेको छ। चीनले आफ्नो स्वशासित टापुप्रति बढ्दो आक्रमण अडान लिएसँगै अमेरिकाले सो सैन्य सहायता प्याकेजको घोषणा गरेको व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा ताइवानलाई सैन्य शिक्षा र सहायताका लागि यो सहयोग उपलब्ध गराएको उल्लेख गरेको छ। तर उक्त घोषणा अनुसार प्रदान गरिने हतियार वा उपकरण बारेमा भने केही खुलाइएको छैन। तर अमेरिकी अधिकारीहरूका अनुसार ताइवानलाई साना हतियारसहित अत्याधुनिक उपकरण सहयोग गर्न लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले जनाएको छ। अमेरिकाको यो घोषणा लगत्तै आवश्यक परे बल प्रयोग गरेर भए पनि ताइवानको पूर्ण एकीकरणमा लाग्ने चीनले चेतावनी दिएको छ। यस्तै ताइवानलाई हतियार बेच्ने क्रम रोक्न चीनले अमेरिकालाई चेतावनी पनि दिएको छ। अमेरिकाले ताइवानप्रति झुकाव देखाएसँगै चीन र अमेरिका बीचको शीत युद्ध झनै चर्कने अनुमान गरिएको छ। भारतको मणिपुर राज्यमा भएको हिंसाका कारण उत्पन्न गतिरोधका माझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नैतिक सङ्कटमा परेका छन्। यति ठूलो घटना हुँदा समेत आवश्यक कदम चाल्न नसकेको मोदीमाथि आरोप छ। 2 महिलालाई निस्वस्त्र बनाएर सडकमा हिँडाएको घटनालाई लिएर मोदीको अहिले चौतर्फी आलोचना भइरहेको छ। एक रिपोर्ट। विभिन्न देशको भ्रमण गरिरहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वभरका मिडियामा छाइरहेका थिए। अझै धेरै चर्चा त मोदीलाई पपुवा न्युगिनी पुग्दा भव्य स्वागत मात्रै गरेनन्। विमानस्थल पुगेका पपुवा न्युगिनी प्रधानमन्त्री जेम्स मारापेले प्रधानमन्त्री मोदीको खुट्टा ढोगेर सम्मान व्यक्त गरे। विश्वभर चर्चा कमाएका मोदी पछिल्लो समय भने आफ्नै देशमा खुसी बाँड्न सकिरहेका छैनन्। आफ्नै देशको मणिपुर राज्यमा 2 महिलालाई निर्वस्त्र बनाएर सडकमा हिँडाएका घटनालाई लिएर मोदीको चौतर्फी आलोचना भइरहेको छ। यति ठूलो घटना बाहिरिँदा समेत प्रधानमन्त्रीको ध्यान जान नसकेको भन्दै आलोचना भइरहेको छ। विपक्षी नेताहरूले प्रधानमन्त्री मोदीलाई मणिपुरबारे आवश्यक कदम अघि बढाउन भनिरहेका छन्। उनीहरूले उक्त राज्यमा देखिएको जातीय द्वन्द्वबारे प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्ने माग गरिरहेका छन्। मे महिना यता मणिपुरमा भएका हिंसात्मक घटनामा कम्तीमा 130 जनाको ज्यान गएको छ भने 10,000 विस्थापित भएका छन्। त्यहाँ बहुसंख्यक मेइतेई र अल्पसंख्यक कुकी समुदाय बीच द्वन्द्व भइरहेको छ। अघिल्लो हप्ता 2 जना महिलालाई भिडले निर्वस्त्र पारेर हिँड्न लगाएको एउटा भिडियो सार्वजनिक भएपछि त्यसले विश्वव्यापी आक्रोश र निन्दा निम्त्याएको थियो। त्यसले प्रधानमन्त्री मोदीलाई मौनता तोड्नुपर्ने अवस्था निम्त्याएको थियो। उनले उक्त घटनाले भारतलाई लज्जित तुल्याएको भन्दै आक्रमणकारीलाई नछाडिने बताएका थिए। सन् 2014मा सत्तामा आएता मोदीले दोस्रो पटक अविश्वासको प्रस्तावको सामना गर्नु परिरहेको छ। सन् 2018मा एकजना सांसदले मणिपुरलाई विशेष हैसियत दिनुपर्ने माग गर्दै प्रस्ताव दर्ता गराएका थिए। 12 घण्टाको बहसपछि त्यो विफल भएको थियो। भारतमा तल्लो सदन लोकसभामा अविश्वासको प्रस्ताव दर्ता गर्न सकिन्छ, तर कम्तीमा 50 जना सांसदको समर्थन भए मात्रै त्यसलाई स्वीकार गर्न सकिन्छ। स्वीकार गरिएको अवस्थामा सभामुखले 10 दिनभित्र मतदानको मिति तोक्नेछन्। सन् 2014मा कांग्रेसको विरासत ढालेको मोदीलाई अहिले विपक्षीहरू एक डिक्का भएर च्यापिरहेको छ। महिलामाथि यति ठूलो ज्यादतीको घटना बाहिरिँदा समेत प्रधानमन्त्री मोदी मौन बस्न नसकिन विश्वभरबाट आवाज उठिरहेको छ। अन्तर्राष्ट्रिय जगतमा विश्वको हरेक क्षेत्रमा शक्तिशालीको अग्रपन्थीमा रहेको भारत आफ्नै देशको जनताको समस्याको समाधान गर्न नसक्ने मोदीको आगामी यात्रा कतिको सहज होला त? यो हो टेलिभिजन कार्यक्रम मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको।
महिला विश्वकप फुटबलमा इटालीमाथि जित निकाल्दै स्विडेनले नकआउट चरण यात्रा निश्चित गरेको छ। समूह जीबाट अन्तिम 16मा प्रवेशका लागि स्विडेनले प्रभावशाली 5-0 को जित निकालेको हो। लगातार दोस्रो जित निकाल्ने क्रममा स्विडेनका लागि अल्मन्डा इल्सेटेल्टले 2 गोल गरिन् भने रोल्फो ब्ल्याक टेनिस र ब्लोम क्विस्टले 1-1 गोल गरे। यो जितसँगै स्विडेनको 6 अङ्क भएको छ। 2 खेल खेलेको स्विडेन समूहको शीर्ष स्थानमा छ। आज भएको दोस्रो खेलमा फ्रान्सले ब्राजिललाई 2-1 गोल अन्तरले पराजित गरेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सुन तस्करी प्रकरणको अनुसन्धान भरियामै सीमित, नाइके पक्रन नसकेकोमा गृहमन्त्री आलोचित। आफूलाई बचाउने र अरूलाई फसाउने खेलमा सरकार लागेको ओलीका आरोप। मन्त्रीहरूको काम र प्रभावकारितालाई लिएर गठबन्धनभित्र तीव्र सन्तुष्टि। केही मन्त्री गुमनाम, केही भने आफ्नै कार्यशैलीका कारण आलोचित। स्टनबाजीमै रमाएको आरोप। वासस्थान साँगुरिँदै जाँदा मानव र बाघ बीचको द्वन्द्व बढ्दो। 5 वर्षमा 58 जनाले ज्यान गुमाए। द्वन्द्व व्यवस्थापन गर्न आहार र प्रजाति बढाउनु पर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। अमेरिकाद्वारा ताइवानलाई 34 करोड बढी डलरको सैन्य सहायता दिने घोषणा। ताइवानप्रतिको झुकावले चीन र अमेरिका बीचको शीतयुद्ध झनै चर्कने अनुमान। र विश्वकप महिला फुटबलमा इटाली विरुद्ध स्विडेनको फराकिलो जित दर्ता। जितसँगै स्विडेनको नकआउट चरण यात्रा निश्चित। फ्रान्सले ब्राजिललाई 2-1 गोलले हरायो। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।